लु हेर्नु साथीहरू, यो कस कसलाई थाहा छ, यो रुख टमाटरको बेर्ना कस्तो दामी उम्रेको रुख टमाटरको बेर्नाहरू हेर्नु न ल, कति धेरै के। म त यो दुई तिनवटा मात्रै होला भने त यो पनि हो भन्दै, तर यो मेरो बुढाले गरिसकेको यस्तो दामी बेर्ना। आलु खालेर लानुलाई चाहिँ यो ल्याएको छु, मैले त्यो सलादको बेर्ना ल्याएको छु कि, त्यो कारणले गर्दाखेरि त्यो यहाँनिर अब यस्तो भयो नि त। अनि अब यो टिप्नु पर्छ अरे, यहाँनिर मात्रै थोरै टिप्छु, यस्तरी त फलेको छ लु। आमामामा लु हेरिसु, अस्ति मैले त्यहाँ अलिकति निकाले त कत्रो कत्रो फाल्या रहेछ, म त सोचेकै थिएन। ए बोट त यस्तो छ तर फल्दो रहेछ, यस्तो भयो नि। अहिले चाहिँ यस्तो भएको, यो टिप्ने बेला भएको हो अरे यो भनेको, त्यो कारणले गर्दाखेरि म थोरै टिप्छु, अझ धेरै टिप्दिनँ। मेरो सलाद सार्नुको लागि ठाउँै पाएन कि मैले, त्यो कारणले गर्दा काँक्रो यस्तो हुँदैछ, यस्तो छ। आलु धेरै नै भएको छ यहाँ, टमाटरहरू पुरा फल्दैछ, टमाटर कति धेरै फल्या रहेछ, उतापट्टि त खाने बेला भइसक्यो। तर लु हजुरहरूलाई म देखाउँछु है त, मेरो आलु कति फल्या रहेछ। यही निकालौँ क्या हो पहिला, तर म ग्लोभ्स लाउँछु अनि केले निकाल्ने। आमा यस्तो ल्याएको छु मैले त, उल्ला लु अब कति ठुल्ठुलो हौ, म त सोच मैले रोपेको हो नि यो, लु कत्रो ठुलो आमा, ल लुन्न लुन्न लुन्न, यो त झन् कत्रो, ल कति ठुलो भाइ, एउटा रुखमा यति एउटा रोपेर यति फल्छ तै पनि मान्छेलाई पुग्दैन हौ। ओ माई गुडनेस, लु अझै मसिनो नि रहेछ, कस्तो घामचार क्या तेरो, मेरो भिडियो राम्रो आउँछ जस्तो लाग्दैन आज मलाई। कता गयो क्या मेरो भाँडा, म पखाल्नु सजिलो हुन्छ, सरी यस्तो हावा आज कि फेरि सानसानो नै रहेछ कि यस्तो यस्तो, यो त यहीँ छोड्यो भने पनि अर्को वर्ष उम्रिँदो रहेछ। कति ठुलो ल हेर्नु, दुई महिना त भयो होला यो आलु त, दुई महिना यो त यो एउटा रोपेर यति धेरै आउने, अर्कोमा जाउँ है त। मार्च जुन मार्च अप्रिलको फर्स्टमा रोपेको हो यो हामीले, अनि अहिले जुन त सकियो त, अनि मार्चको लास्ट हो कि अप्रिल फर्स्टतिर रोपेको, अनि यति धेरै यति छिट्टै लु न लु लु लु। आलु त यो के हो यो, लु ल ल कत्रो हो त आलु त, माई गुडनेस, यसमा चाहिँ धेरै रहेन चाहिँ क्या हो, यो रुखमा चाहिँ पुरै खन्नुपर्ने हो कि होइन रहेछ, यसमा चाहिँ धेरै छ जस्तो लाग्यो। यो चाहिँ रातो आलु हो, फेरि रातो यल्लो यहाँ त अझै बाँकी रहेछ हौ, यो मैले पुरै खन्नुपर्ने रहेछ क्या अरे यो, मैले त्यो बेर्ना किनेर ल्याएको छु कि सलादको, त्यो भएर यसको टङ ओ मलाई काम होला जस्तो छ त,
ल एक एक कार्टुन ल्याए त्यो रातोवाला नि हेर्न मन लागेको छ मलाई तर अहिले मलाई अलिकति ठाम भयो नि पुग्छ कि अहिले यसमा धेरै छैन जस्तो लाग्यो यसमा धेरै रहेनछ हेर्दै धेरै देखेको थिएन कि यसमा चाहिँ त्यो हातमा अर्को हातमा फोन अनि कसरी हुने क्यामेरा त राम्रै नआउने यति मात्रै हो ए यहाँ मुनि बोतल यसरी पो रहेछ त हौ ओइ ओइ ओलाला ए हुन्छ रे ए ए यहाँ पो रहेछ त नि अति साह्रो बल्ल बल्ल पो निकाले त मुनि मुनि हुनु रहेछ म त माथि माथि मात्रै ए यहाँ पनि रोप्छु नि ए ए बुङ्नु मैले त ओहो कत्रो मुनि छ त्यहाँ त यो त एउटा हातले गर्नु लास्टै गाह्रो हुँदैछ हौ म त अब खोलेर एकछिनमा देखाउँछु कति खन्छु भनेर अब यति खन्छु यति निकाल्छु अनि देखाउँछु कति हुँदो रहेछ भनेर आमामा कति मिनट भइसक्यो छ लु साथीहरू मेरो आलु यति ठाममा यति धेरै फल्यो दुईवटा मात्र यस्तो र यस्तो गरेको थिएँ मैले यति फल्यो अब यिनीहरू फेरि निकाल्दिनँ म किनभने अहिले मैले काम पनि गर्मी छ कि अहिले त्यो बेर्नाको सार्नुलाई मात्रै सालाद सार्नुलाई मात्रै मलाई यति ठाम भए पुग्छ त्यो कारणले गर्दा अब यो लगेर म कुखुरालाई दिन्छु यस्तो खाँदैन केही पनि खरज खेर जान्दैन यो कुखुराले यस्तो खान्छ हेर्नु है म देखाउँछु लु साथीहरू हेर्नु ए अझ उतापट्टि छ टन्नै खान्छ अब यिनीहरूले सरी लागि क्या हो हिजो मात्रै सफा गरिदिएको यहाँ ल हेर्नु यस्तो खान्छ हरियो पाउँदा त मकै यतिखेरको सिजनमा त्यति धेरै हरियो पाउँदैन नि त ल हेर्नु उताको हाँस कराउँदै छ फेरि ओइ भाले घामै चर्को छ क्या यतिखेर त के हो ए सरी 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 आइएम सरी मेरो मिस्टेक ढोका नै गइरहेको क्या भिडियो लामो भइहाल्छ उता कराउँदैछ फेरि क्या रमाइलो हुन्छ यस्तो हेर्नुलाई यहाँ फेरि अझै मैले यो बोडीहरू गर्दैछु फर्सी क्रुजेत के त्यो छोटो छोटोवाला फर्सीहरू किनभने अब त्यो अर्को सकिन्छ अनि फेरि यो साऱ्यो भने ठिक्क हुन्छ क्या ए यहाँ फेरि ड्रागन फ्रुट एउटा दुईवटा चारवटा बनाएको कस्तो राम्रो आएको छ यो
कस्तो दामी हावाको लु साथीहरू, मैले त यो भरे सारिदिन्छु भने थिएँ, मैले यो सलाद भने हो कि खास, फेरि मल पनि अलिकति हालिदिएर मलाई फेरि काम बाँकी राख्नु मन नै लाग्दैन क्या। यो चाहिँ क्याप्सिकम हो, रेडमा बर्मेलो क्याप्सिकम, यति बेर्न ल्याएको थिएँ मैले अघि किनेर मडिङवाग हिँड्न जाँदाखेरि, अनि मडिङवाग जाँदाखेरि त्यो भएर फेरि मलाई काम साँचिरहनै मन लागेन। अब भरे टक्क पानी हालिन्छ भइहाल्छ। यी आलु त यता अब यति बाँकी छ, यति मात्रै हो मैले फेरि आलु निकालेको आज, यति मात्रैको यति धेरै आलु भयो एक कार्टुन। हजुर, मेरो सलाद ऊ त अर्को खाने बेला भइरहेछ कि, अब त्यो उखाल्छ नि त, अनि फेरि यति यति साह्रो हो नि, फेरि कहिले नि किन्न दगुनु पर्दैन, अर्ग्यानिक खानु पाइन्छ त्यो कारणले गर्दा। लु साथीहरू, बाई बाई, आजको भिडियोबाट यस्तो गर्मी भयो, आलु पनि उखालेर भ्याएँ, अब भरे चाहिँ बेर्न सार्छु किनभने अहिले यस्तो घाम छ नि त मर्छ, त्यो कारणले गर्दाखेरि। लु हजुरहरूलाई देखाइहालेको क्या, मेरो बारीको तरकारीको आलुको हार्भेस्टिङ देखाइदिइहालेको मैले टिपेको, अनि त्यो पछि यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिन्छु होला भनेर भन्न चाहन्छु। थ्याङ्क यू सो मच हजुरहरूको माया साथ सपोर्टको लागि, एकदम आभारी छु अलवेज। आज यस्तो दामी छ कि, तर हावा चाहिँ आज गर्मी चाहिँ लास्ट गर्मी पडिरहेको छ अहिले चाहिँ बल्ल बल्ल, तर नि फेरि ज्याकेट चाहिँ लाउनुपर्छ है, दिउँसो एकछिन हो गर्मी हुने चाहिँ फेरि। लु थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच हजुरहरूको माया साथ सपोर्ट, माया साथ सपोर्टको लागि। जिब्रो लटपटिन्छ हो, थकै लाग्यो क्या मलाई, अनि त्यो कारणले गर्दा थ्याङ्क्स फर वाचिङ, थ्याङ्क यू सो मच, टेक केयर अल, ह्याभ अ ब्लेस्ड डे, थ्याङ्क यू, ह्याप्पी विकेन्ड पनि भन्छु, बाई बाई, टेक केयर, लट्स अफ लभ, थ्याङ्क यू सो मच अल, बाई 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 बाई, सी यु नेक्स्ट ब्लग।